फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक बिनहरू नमस्कार। फुर्सदको साथीको रमाइलो गफमा आज हामीले निकै नै रमाइलो खबर लिएर आएका छौँ। तपाईँलाई विश्वास नलाग्ला, के तपाईँ अरूले प्रयोग गरिसकेको गनाउने मोजा लाउन सक्नुहुन्छ? ओ, हामीले त्यही विषयमा एउटा रिपोर्ट तयार गरेका छौँ। लन्डनमा बस्ने एकजना युवतीले यस्तै गनाउने मोजा र जुत्ता बेचेर करोडौँ कमाउँछिन्। विश्वास नलागे आउनुहोस् यो रिपोर्ट अन्त्यसम्म हेर्नुहोस्। के तपाईँ अरूले प्रयोग गरेका गन आउने मोजा लगाउन सक्नुहुन्छ? सायद गाह्रो मान्नुहुन्छ, तर तपाईँ जस्तै सबै मान्छे कहाँ हुन्छ र यो दुनियाँमा? कोही मानिस आफूले प्रयोग गरिसकेका गनाउने मोजा बेचेरै करोडपत्ती बनेका छन्। बेलायतमा एकजना महिला यस्ती छिन् जसले आफूले प्रयोग गरिसकेका मोजा तथा जुत्ता बिक्री गरी वर्षमा 1.5 करोड बराबरको रकम आम्दानी गर्दछिन्। तेत्तिस वर्षकी रक्सी स्काइजका खुट्टा निकै सुन्दर छन् भनेर एकजना साथीले प्रशंसा गरेपछि उनलाई आफ्ना खुट्टाबाटै चर्चित भएर मालामाल बन्ने सोच आयो। त्यसपछि उनले आफ्नो इन्स्टाग्राममा अकाउन्ट खोलिन् अनि आफ्ना सुन्दर खुट्टाका तस्विरहरू अपलोड गर्न थालिन्। उनी बिस्तारै इन्स्टाग्राममा लोकप्रिय बन्दै गइन् र खुट्टाको तारिफ गर्नेहरूको सङ्ख्या पनि बढ्दै गयो। साथै धेरै फ्यानहरूले उनलाई आफूले लगाएका जुत्ता तथा मोजा दिनका लागि आग्रह गर्न थाले। कतिपयले त उनका जुत्ता मोजा पाएमा जति पनि मूल्य तिर्न तयार रहेको पनि बताए। लन्डनमा बस्ने रोक्सीले त्यसपछि सोसियल मिडियाबाटै आफ्ना सुन्दर खुट्टामा प्रयोग गरिसकेका जुत्ता तथा मोजाहरू लिलाम गर्ने घोषणा गरिन्। त्यसपछि उनले 20 पाउन्डमा एक जोड मोजा र 200 पाउन्डमा एक जोड जुत्ता बेच्न थालिन्। उनका फ्यानहरू उनले लगाएका जुत्ता मोजा किन्न मरिहत्ते गर्दछन् र अनलाइन मार्फत अर्डर गर्दछन्। चार वर्षदेखि यसरी अनलाइन मार्फत आफूले लगाएका जुत्ता मोजा बेच्दै आएकी रोक्सीले अहिले महिनामा अधिकतम 8,000 पाउन्डसम्म कमाउँदछिन्। फुर्सदको साथी टिभीका लागि फुर्सद ब्युरोको रिपोर्ट। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। फेरि पनि यस्तै रमाइला, रोचक र घोचक खबरहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनमा थिच्न नभुल्नुहोला। Thank you.